आज रोजगारी नपाएका मानिसहरू मात्र होइन, देशभित्रै गरी खाने वातावरण नभएपछि आफ्नो पेट पाल्नको लागि र परिवार चलाउनको लागि अवसरको खोजीमा देश छोड्न तयार भएका युवाहरूको पंक्ति त देखिएकै छ। त्यो कतिपय सन्दर्भमा स्वाभाविक जस्तो पनि लाग्छ, तर पढेका भनेकाहरू पनि डाक्टर इन्जिनियर अथवा योग्यता क्षमता भएका मानिसहरू पनि देश छोडेर हिँडिराखेका छन् र उनीहरू केवल अवसरको खोजीमा मात्र होइन भनेको हामी तीन वर्षका लागि केही वर्षका लागि विदेश जानु पर्यो, मेरो योग्यता अनुसारको त्यहाँ काम र अवसर प्राप्त गर्छु, कमाएर फेरि म मेरै देश फर्कन्छु अनि अझ थप सिप र क्षमता पनि लिएर आउँछु र मेरो देशलाई योगदान गर्छु भनेर होइन, एकचोटि छिर्न पाएँ भने म कहिले फर्केर आउँदिनँ भनेर मानिसहरू किन ताती लागिराखेका छन्, योग्यता क्षमता भएका मानिसहरू पनि हुँदाहुँदा केही वर्ष अगाडि अस्ति रविन्द्रजीसँग पनि मैले कुरा गरेको थिएँ, एकजना पूर्व गृहमन्त्री आफ्नो बुहारी लिएर अमेरिका जानुभयो, त्यस्तो वरिष्ठ व्यक्ति बुहारी लिएर अमेरिका यति बेला किन जानुभएछ भनेर मैले साथीलाई सोधेको थिएँ, जसले मलाई जानकारी दियो उसलाई सोधेको थिएँ, उहाँले भन्नुभयो उहाँको नाति नातिना हुनेवाला छ अमेरिकामा डेलिभरी गराउन जानुभएको भने, मैले त त्यस बेला कुरा बुझिनँ, मैले त्यस बेला के बुझेँ कि त्यहाँ सुविधा सम्पन्न अस्पताल आफूले पाउने उत्तराधिकारी प्राप्त गर्ने त्यो चाहिँ सुरक्षित रूपमा जन्म होस् उसको भनेर लगेको होला भन्ने मैले चाहिँ बुझिराखेको थिएँ, त्यहाँको त्यो वैभव अथवा त्यसको सुविधा लिनलाई होला भनेको त उसलाई त्यहाँ जन्माएपछि त्यहाँ नानी पाएपछि त्यो त अमेरिकी हुने रहेछ कि जन्मदै अमेरिकी बनाउनको लागि बुहारीलाई लिएर गएको रहेछ, भनेको नाति जन्मे पनि नाति जन् नातिनी जन्मे पनि त्यो चाहिँ नेपाली नहोस् भनेको देशको गृहमन्त्री भएको मान्छे त्यो चाहन्छ। यो अस्ति भर्खर एकजना चर्चित कलाकार बेबी प्लान भनेर पोस्ट गर्नुभयो र त्यहाँ चाहिँ नि प्लेन उडेको देखेर अमेरिका लेख भनेको नानी जन्माउन अमेरिका हिँडेको भनेको जीवनमा एउटा महिलाले पहिलोचोटि प्राप्त गर्ने सन्तान अब यो धरतीमा जन्माउन चाहँदैन, आफ्नो देशमा जन्माउन चाहँदैन भने र ऊ नेपाली नहोस् र नेपाली नहुनुमा आफ्नो सन्तानको भविष्य सुरक्षित देख्न थाल्छ भने देशको अवस्था राष्ट्रियताको अवस्था कहाँ पुग्यो। योभन्दा गम्भीर अवस्था के हुन सक्छ, योभन्दा एउटा देशको लागि दुर्भाग्यको विषय के हुन सक्छ, भनेको राष्ट्रियताको भावना मर्दै गयो भन्ने कुरा हो कि होइन, मरिराखेको छ भन्ने कुरा हो कि होइन, योभन्दा अर्को प्रमाण के हुनसक्छ। त जुन देशको सरकार, जुन देशको मुख्य राजनीतिक दलहरू यति बेला पनि कुनै विकास आयोजना छनौट गर्दाखेरि पनि कुन आयोजना सञ्चालन गर्दाखेरि धेरै कमिसन खान पाइन्छ, सुरक्षित ढङ्गले भ्रष्टाचार गर्न पाइन्छ त्यसमा तल्लिन्छ, सामाजिक सद्भाव कुन हिसाबले बिथोलिएको छ त्यो मैले भन्नै पर्दैन, भनेको
संस्थागत रूप में भ्रष्टाचार, नीतिगत रूप में भ्रष्टाचार, योग्यता क्षमता को आधार में होइन, पहुँच र जात को आधार में राज्यले दिने सुविधाहरू वितरण हुने, अनि राजनीति भन्नु नै कमाउनु हो र राजनीति भनेको पेशा हो भन्ने कुरा स्थापित गर्न यो गणतन्त्र ल्याउने दल र तिनका नायकहरू नै सामेल भएपछि जनतामा राष्ट्रियताप्रति वितृष्णा पैदा नभएर के हुन्छ? अहिले जति सक्दो चाँडो देश छोड्न मानिसहरू तयार भएका छन्। फेरि पनि भन्छु, यो भयावह स्थिति हो र यसलाई हामीले अब हेरिराख्नु, पर्खिराख्नु हामी सबैको लागि दुर्भाग्यको विषय हुनेछ। त्यसकारण मेरो आग्रह छ, अब हस्तक्षेप गर्ने समय आयो। हामीले अब पनि हस्तक्षेप नगर्ने हो भने कुन प्रकारको क्षति बिहोर्नुपर्छ मैले भनिराख्नु पर्दैन। केवल सत्ता स्वार्थका लागि विदेशीहरूलाई खुसी पार्ने, विदेशीहरूलाई खुसी नपारेकन सत्तामा पुग्न सकिँदैन, पुगियो भने पनि टिक्न सकिँदैन भन्ने जुन भाष्य निर्माण गरिएको छ र विदेशीहरूलाई खुसी पार्ने नाममा भनेको आफैले संसदबाट सर्वसम्मतिले पारित गरेर कायम गरिएको चुचे नक्सा र त्यो अन्तर्गतको भूगोलमा छिमेकको प्रधानमन्त्री गएर त्यहाँ भ्रमण गरेर फर्किँदाखेरि पनि नदेख्ने, त्यति मात्र होइन, अब राजदूतले गाउँ गाउँ गएर 20 करोडसम्मको आयोजना छनौट गर्न बाँड्न पाउने यस प्रकारका व्यवस्थाहरू जुन देशमा लागू हुँदैछ, अब यो एक पछि अर्को यो क्रम बढ्दै जानेछ। यी समग्र सन्दर्भ हेर्दाखेरि आज राष्ट्रियता यो सत्तामा बस्नेहरूको प्राथमिकतामा छैन मात्र होइन, यो गणतन्त्रको 15 वर्ष योजनाबद्ध ढङ्गले नेपालको राष्ट्रियतालाई कमजोर पार्नको लागि प्रयोग भएको छ। त्यसैले कति साथीहरूलाई गणतन्त्र प्यारो होला, तर फेरि पनि भन्छु, कुनै पनि व्यवस्था साध्य होइन, साधन मात्रै हो। हिजो हामीले अङ्गीकार गरिराखेको तात्कालीन व्यवस्था ठिक नलागेर गणतन्त्र ठिक हुन सक्छ होला भनेर गणतन्त्र अङ्गीकार गरिएको भए पनि हाम्रो 15 वर्षको अभ्यासले प्रमाणित गर्यो, गणतन्त्र मात्र होइन, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता हाम्रो देशको सन्दर्भमा अनुपयुक्त रहेछ भन्ने मात्र होइन, असफल भएको प्रमाणित भएको छ। देशलाई थप क्षति हुन नदिनको लागि, बलियो राष्ट्रियताको लागि पहिलो कुरा त मेरो आग्रह छ, ठुला राजनैतिक दल हुँ भन्ने, गणतन्त्रको सम्भावक हुँ भन्नेहरूले कोर्स करेक्सन गर्न तयार हुनु पर्यो, नयाँ सम्झौताको लागि तयार हुनु पर्यो। राप्रपाले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता भएन भनेको हामीले पछाडि फर्काउँ भनेको होइन, यो बुझ्नु भएन, हामीले पछाडि फर्कने कुरा गरेको होइन, तर यहीँ बसिराख्न पनि सकिन्न, अब देशले यो धान्न सक्दैन, देश यहीँ बसिराख्न सक्दैन, अब हिजोका पनि राम्रा आजका पनि राम्रा कुराहरू समेटेर अब नयाँ सम्झौतामा जानु पर्यो र हामीले नयाँ बाटो तयार गर्नु पर्यो र अगाडि जानु पर्यो भनेर राप्रपाले भनेको हो।
त्यस कारणले हामीले पछाडि फर्कने कुरा गरेको छैनौँ र यहीँ बस्न पनि हामी मन्जुर छैनौँ। अब देशलाई नयाँ बाटोमा लानुपर्छ, जहाँ अब माओवादीदेखि राजासम्म सँगै रहने व्यवस्था हामीले निर्माण गर्न सक्नुपर्छ। हामीले निषेध के हुन्छ भन्ने कुरा यो डेढ दशकमा अनुभव गर्यौँ, त्यसकारण हामी कसैलाई निषेध चाहँदैनौँ। हामी फेरि पनि भन्छौँ सबै मिलेर जानुको विकल्प छैन। राप्रपाले यिनै विषयलाई लिएर निकट भविष्यमै दबाब सिर्जना गर्न आन्दोलनको घोषणा गर्दैछ। त्यो पूर्ण रूपमा शान्तिपूर्ण अहिंसात्मक हुनेछ। हामीलाई राम्ररी थाहा छ दस वर्षे द्वन्द्वले देशलाई कुन प्रकारको क्षति गर्यो, त्यसकारण देशले थप द्वन्द्व बिहोर्न सक्दैन र देशलाई द्वन्द्वमा लानु हुन्न भन्ने कुरामा हामी सचेत छौँ र सरकारलाई यहीबाट भन्न चाहन्छु, हाम्रो शान्तिपूर्ण अहिंसात्मक हुनेछ भनिएको आन्दोलनलाई, त्यो हाम्रो भनाइलाई कमजोरी ठानेर उदासीन नहुन र चाँडै सर्वपक्षीय छलफल सम्मेलन जे भन्नुहुन्छ त्यो आयोजना गरेर देशलाई निकास दिनेतर्फ अग्रसर हुन पनि आग्रह गर्न चाहन्छु। नत्र भए समय यस्तो आउनेवाला छ, नसचिने भए सकिन तयार हुनुपर्छ, त्यसलाई कसैले रोक्न सक्दैन। र म सबै नागरिक समाजलाई पनि आग्रह गर्न चाहन्छु, कति मानिसहरू 84 को चुनावको कुरा गरिराखेका छन्, देश ठिक स्थितिमा हिँडेको भए केही कुराहरूमा मात्रै गडबडी भएको भए यसलाई हामी 84 को चुनावमा गएर ठेगान लगाउँला भनेर हामीले 84 को चुनावको तयारी गर्थ्यौँ। तर आज समग्र परिस्थिति यस्तो छ कि 84 को चुनाव आउने कुराको कुनै टुङ्गो छैन, मात्र होइन 84 पर्खने छुट अब देशलाई छँदै छैन। त्यसकारण आम नागरिक समाज समेत यो राष्ट्रियतासँग जोडिएको जनदबावपूर्ण आन्दोलनमा सहभागी हुन समेत म हार्दिक अपिल गर्छु। यो गोष्ठी अत्यन्त उपलब्धिपूर्ण रह्यो, विद्वत वक्ताहरूको कुराहरू सुन्ने मौका प्राप्त भयो, यसबाट श्रोतागणले अवश्य लाभ लिनुभयो भन्ने मलाई लाग्छ। मेरो तर्फबाट पनि अतिथि वक्ताहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र आयोजकहरूलाई पनि धेरै धेरै धन्यवाद तथा आभार भन्न चाहन्छु। धन्यवाद।